हेलो साथीहरू नमस्ते। एउटा अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। म मोहनलाल विश्वकर्मा। साथीहरू भर्खरै मात्र नेपालमा एउटा डेटिङ एप लन्च भएको छ। 18 वर्ष पुरा भइसकेका युवा युवतीहरूलाई लक्षित गर्दै यो डेटिङ एप लन्च गरिएको हो। नेपालमा डेटिङै नाम नदिए पनि त्यस्ता खालका एप्लिकेसन तथा सोशल मिडियाहरू प्रशस्तै छन् भन्न सकिन्छ। तर डेटिङ नाम दिएर नेपालमै बनेको र डेटिङ नाम दिएर लन्च गरिएको यो नेपालको पहिलो एप रहेको छ र यसले कतिको मार्केट लिन्छ र युवा युवतीहरूमा कतिको इफेक्ट गर्छ त्यो हामी फ्युचरमा देखि नै हाल्नेछौँ। र यो एपमा वेदका केही मान्यताहरूलाई पनि राखिएको भनेको छ र के राखिएको छ त्यो हामी एकछिनपछि हेर्ने नै छौँ। र यो एपको मुख्य उद्देश्य भनेको जति पनि 18 वर्ष पुरा भइसकेका युवा युवतीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो जोडी अर्थात् पर्फेक्ट पार्टनर खोजिदिनु रहेको छ। यसले आफै खोजेर तपाईहरुको सामु त ल्याइदिन्न, आफूले नै खोज्नु पर्ने हुन्छ। तर भन्न सकिन्छ किनकि यो यसकै देन हो र त्यो तपाईले खोजे जस्तो सोचे जस्तो पार्टनर कसरी खोज्ने त्यो हामी एकैछिनपछि हेर्नेछौँ। त्यो भन्दा पहिले म तपाईलाई एउटा सानो आर्टिकल देखाउन चाहन्छु। र यहाँ देख्न सक्नुहुन्छ बिजनेस 360 डिग्रिज नामक वेबसाइटले चाहिँ आफ्नो वेबसाइटमा केही आर्टिकलहरू पोस्ट गरेको छ। देख्न सक्नुहुन्छ एस्ट्रोपड डेटिङ एप मेड इन स्टार लन्च इन नेपाल भनेको छ। यो पब्लिस भएको चाहिँ जुन 25 2022 मा भएको रहेछ र भर्खरै 7 दिन बित्यो आज है। र यसको बारेमा केही जान्न चाहनुहुन्छ भनेदेखि तल सम्पूर्ण जानकारीहरू दिएको छ है। यसले चाहिँ लन्च गरेको डेटको बारेमा लन्च गरेको है। यो चाहिँ रेडिसन होटलमा चाहिँ लाजिनपाटमा प्रेस मिटिङ गर्दै लन्च गरेको थियो। एस्ट्रो बेटा द बेस्ट नेपाली टेक्नोलोजी कम्पनी अन फ्राइडे लन्च इन डेटिङ एप एस्ट्रोपड इन नेपाल भनेको छ है। एस्ट्रो बेटा द बेस्ट इन नेपाली टेक्नोलोजी कम्पनीले चाहिँ युएस बेस्ड रहेछ। युएस बेस्ड टेक्नोलोजी कम्पनीले चाहिँ लन्च गरेको छ कहिले जुन 25 मा है। यो चाहिँ यसले आफ्नो एप लन्च गरेको डेट रहेको छ र अलिकति टाइम दिएर तपाईहरुले पढ्नु होला। यसको बारेमा सम्पूर्ण जानकारीहरू दिएको छ यसमा र मैले अहिले भिडियो लामो हुने भएकोले तपाईहरुलाई देखाइन। अब कुरा गरौँ यो एपलाई आफ्नो मोबाइल फोनमा कसरी इन्स्टल गर्ने त। सबैभन्दा पहिले तपाईहरुले आफ्नो फोनमा एस्ट्रोपड डेटिङ एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गएर सजिलै एस्ट्रोपड डेटिङ एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गएर सर्च गर्नुहोस् एस्ट्रोपड भनेर। जुन एस्ट्रोपड हान्न बित्तिकै आइहाल्छ फर्स्टमै देख्न सक्नुहुन्छ र मैले अलरेडी इन्स्टल गरेर राखिसकेको छु। यसको रेटिङको कुरा गर्दाखेरि एकदमै कम छ किनभने भर्खरै लन्च भएको रहेछ, मात्रै 7 दिन भएको छ। 2.1 यसको रेटिङ रहेको छ, रिभ्यू 350 र यसको डाउनलोड चाहिँ 7 दिनमा 50,000 भन्दा बढी डाउनलोड भइसकेको छ भने चाहिँ राम्रै रेसियोमा गइरहेको छ। र मैले यसलाई अब ओपन गर्छु र त्यसपछि तपाईहरुले यहाँनेर तपाईको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो फेसबुक अथवा गुगलबाट एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र मैले अहिले गुगलबाट अकाउन्ट क्रिएट गरे, तपाईहरुले फेसबुकबाट पनि सक्नुहुन्छ है। र मैले गुगलबाट क्रिएट गर्दैछु, कन्टिन्यू गुगलमा क्लिक गरे र त्यसपछि तपाईहरुले यहाँनेर तपाईको केही इन्फर्मेसनहरु राख्नुपर्ने हुन्छ। तपाईको डेट अफ बर्थ, डेट अफ टाइम र प्लेस अफ बर्थ यी कुराहरु राख्नु होला। तपाईले यी कुराहरु राख्दाखेरि चाहिँ तपाईको एक्ज्याक्ट एकुरेट इन्फर्मेसनहरु राख्नु होला है। तपाईले गलत हाल्नुभयो भने यसमा एस्ट्रोलोजिकल जुन कम्प्याबिलिटी चेकअपहरु पाइन्छ त्यसमा चाहिँ रिजल्ट गलत आउन सक्छ है। मैले पहिला पनि भनिसकेको छु र ज्योतिष विज्ञानको केही वेदका केही मान्यताहरूलाई राखिएको छ भनेको छु। त्यो भनेको चाहिँ यसमा ज्योतिष विज्ञान राखिएको छ थोरै है, जसलाई हामीले बुझ्ने भाषामा भन्दाखेरि चिना हेराउने भन्न सक्छौँ है। र मैले मेन चुज गरेँ र डेट अफ बर्थ चुज गर्ने भनेको छ। तपाईको आफ्नो एक्ज्याक्ट डेट अफ बर्थ चुज गर्नु होला। ओके र त्यसै गरी तपाईले आफ्नो आफू जन्मेको टाइम पनि राख्नुपर्ने हुन्छ र टाइम मैले चुज गरेँ
र यो टाइम चाहिँ तपाईँको एक्युरेट हो कि नै भनेको छ। यदि तपाईँको एक्युरेट टाइम हो भनेदेखि यहाँदेखि टिक मार्क लाउनु होला र यदि होइन भनेदेखि टिक मार्क हटाउँदा पनि केही पनि फरक पर्दैन। र त्यसपछि प्लेस अफ बर्थ भनेको चाहिँ तपाईँ कुन ठाउँमा जन्मिनु भएको थियो त्यो प्लेस राख्नुपर्ने हुन्छ। मैले मेरो जन्मस्थान राखेँ। ओके, सल्यान नेपाल। र त्यसपछि अब आई एग्री टु द टर्म एन्ड कन्डिसनमा टिक मार्क लगाएर सिम्पल प्रोसिडमा क्लिक गरिदिनुहोस्। कङ्ग्रेचुलेसन, रजिस्ट्रेसन इज सक्सेसफुल भनेको छ। तपाईँलाई बधाई दिएको छ एस्ट्रोपोडले र मेरो पनि बधाई छ। र त्यसपछि तपाईँहरूले तपाईँको प्रोफाइलको लागि फोटो चुज गर्नुपर्ने हुन्छ, फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले 2वटा फोटो अपलोड गर्नुपर्ने हुन्छ है। एउटा प्रोफाइल र एउटा एडिसनल भनेको छ, 2वटा फोटो राख्नुपर्ने हुन्छ। म प्रोफाइलमा क्लिक गर्छु। हेलो, र तपाईँले हालै फोटो खिचेर राख्न चाहन्छु भनेदेखि ओपन क्यामेरामा क्लिक गर्नुहोस् र फोटो खिचेर राख्नुहोस्। र अथवा फोटो अलरेडी खिचिसक्नु भएको छ भनेदेखि चुज फ्रम ग्यालेरीमा क्लिक गर्नुहोस्। र तपाईँहरूले फोटो राख्दाखेरि चाहिँ अलिकति राम्रो फोटो राख्नुहोस्, किनभने तपाईँको फोटो हेरेर लभ रिक्वेस्ट पठाउने गर्छन् व्यक्तिहरूले है, अरू मान्छेहरूले। त्यो भएको हुनाले चाहिँ फोटो जति सक्यो राम्रो राख्ने कोसिस गर्नुहोस्। र त्यसपछि अब यसलाई क्रप गर्नुहोस् जस्ट। र क्रप गरिसकेपछि अब क्रपमा क्लिक गर्नुहोस् र अपलोड हुँदैछ। मेरो फर्स्ट फोटो अपलोड भइसकेको छ। म अब सेकेन्ड फोटो पनि अपलोड गर्छु। र मेरो 2वटै फोटो अपलोड भइसकेको छ। अब म कन्टिन्यू गर्छु। ओके, तपाईँहरूले चाहिँ लोकेसन अन गर्नुपर्ने हुन्छ है, किनभने तपाईँको एरियाको, तपाईँको लोकेसनको आधारमा तपाईँको नजिकमा भएको व्यक्तिहरूलाई चाहिँ यसले खोजेर तपाईँको प्रोफाइलमा देखाउने भएको हुनाले लोकेसन गर्न एकदमै जरुरी छ। इनेबल लोकेसन गर्नुहोस्। ओके, र अब यसले तपाईँको नजिकमा भएको व्यक्तिहरूलाई चाहिँ खोज्न सुरु गरिसकेको छ है। यदि तपाईँहरूले यसरी भेटिएन भनेदेखि तपाईँहरूले जस्ट माथि फिल्टरको अप्सन दिएको छ, यो फिल्टरमा क्लिक गरेर केही कुराहरू चेन्ज गर्न पाउनुहुन्छ। जस्तो तपाईँहरूले यहाँनिर एजका आधारमा, डिस्टेन्सका आधारमा पनि तपाईँहरूले कुनै व्यक्तिहरूलाई खोज्न सक्नुहुन्छ। जस्तो एजका आधारमा कुरा गर्दाखेरि तपाईँले यति वर्षदेखि यति वर्षसम्मको लागि भनेर खोज्न सक्नुहुन्छ। र मैले अहिले 18देखि 25 वर्ष बिच उमेरसम्मका व्यक्तिहरूलाई चाहिँ मैले खोज्दैछु। र त्यसै गरेर डिस्टेन्सका आधारमा छ, दूरीका आधारमा तपाईँको जुन अहिले हालको लोकेसन छ त्यो लोकेसनदेखि कति माइल्स, कति किलोमिटर दूरी भएको व्यक्तिहरूलाई चाहिँ तपाईँले खोज्न चाहनुहुन्छ त्यो पनि सेट गर्न मिल्छ। यहाँदेखि किलोमिटर र माइल्स सेट गर्न मिल्छ। र त्यसै गरेर कुनमा इन्ट्रेस्टेड हुनुहुन्छ, जस्तो वुमेन, मेन, एभ्री वान है। त मैले अहिले वुमेन गर्दैछु। यदि म्यान खोज्न चाहन्छु भनेदेखि म्यान खोज्नुहोस् र मैले अहिले वुमेनमा गराएँ। त्यसै गरेर यहाँ अर्को अप्सन दिएको छ, गो ग्लोबल भनेको छ। यो भनेको के हो भनेदेखि तपाईँहरूले जति पनि यो एस्ट्रोपडमा भएका व्यक्तिहरू छन् है, एज 18देखि 25 वर्ष उमेरसम्मका व्यक्तिहरूको है, त्यो जुनसुकै ठाउँको होस् त्योसँग फरक पर्दैन, किनभने हामीले गो ग्लोबल गरेका छौँ। र गो ग्लोबल गर्न बित्तिकै तपाईँको यो डिस्टेन्सको चाहिँ अप्सन हाइड हुन्छ। र अब म अप्लाई गर्छु। र यहाँ देख्न सक्नुहुन्छ अब कुनै व्यक्तिहरूको चाहिँ यहाँ प्रोफाइल देखाइरहेको छ, नाम देखाइरहेको छ सरिसा 21 इयर्स है। अनि त्यसै गरेर यो डिस्टेन्स पनि देखाइरहेको छ है, 84.90 माइल्स टाढा हुनुहुन्छ यहाँ चाहिँ। र यदि तपाईँहरूले यो व्यक्तिलाई चाहिँ लभ रिक्वेस्ट गर्न चाहनुहुन्छ भनेदेखि यहाँ जुन हटको चिन्ह देखाइरहेको छ यो हटको चिन्हमा क्लिक गरिदिनुहोस्। र यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ इन्ट्रेस्टेड भनेको छ, अब ओके गरिदिनुहोस्। र यो अब लभ रिक्वेस्ट गइसकेको छ उहाँलाई। यदि चाहनुहुन्न तपाईँ यो व्यक्ति इन्ट्रेस्टेड हुनुहुन्न भनेदेखि जस्ट यहाँ तल यो इन्टु देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र अब ओके गरिदिनुहोस्। अर्को व्यक्तिको प्रोफाइल चेन्ज हुन्छ। अथवा यसरी स्लाइड पनि गर्न पाउनुहुन्छ है, यसरी स्लाइड पनि गर्न पाउनुहुन्छ र यसरी यहाँ इन्टु चिन्हमा क्लिक पनि गर्न पाउनुहुन्छ। र त्यसै गरेर अर्को यसमा फिचर दिएको छ एउटा चेक कम्प्याबिलिटीको।
जस्तो मैले एउटा कुनै व्यक्तिलाई ओके र यहाँ देख्न सक्नुहुन्छ पुष्पा 20 इयर्स ओल्डको व्यक्ति हुनुहुन्छ र 45.4 माइल्स अवाइडको व्यक्ति हुनुहुन्छ मदेखि चाहिँ है। र यहाँलाई तपाईँले आफ्नो कम्प्याबिलिटी चेक गर्न सक्नुहुन्छ, उहाँको र तपाईँको कम्प्याबिलिटी। मतलब तपाईँले जस्तो यो कुण्डली चिना हेरे जस्तो पनि हेर्न मिल्छ है, चिना हेर्न मिल्छ भनौँ न। जुन मैले अघि वेदका केही मान्यताहरूलाई राखिएको छ भनेको थिएँ, त्यो चाहिँ तपाईँहरूले यहाँनिर युज गर्न पाउनुहुन्छ। उहाँको र तपाईँको चिना हेर्न पनि पाउनुहुन्छ। तपाईँले आफ्नो प्रोफाइलमा राखेका डेट अफ बर्थ, नाम र एड्रेसका आधारमा र उहाँको पनि नाम, डेट अफ बर्थ र एड्रेसका आधारमा कम्प्याबिलिटी चेक हुने गर्छ। त्यसको लागि तपाईँले चेक कम्प्याबिलिटी भनेर लेखिएको छ, यसमा पनि क्लिक गर्न पाउनुहुन्छ। प्लस जुन यहाँनिर यो एलियनको विमान जस्तो पनि देखाइरहेको छ है, हो यसमा पनि क्लिक गरेर तपाईँले कम्प्याबिलिटी चेक गर्न पाउनुहुन्छ। र म जस्ट अहिले चेक कम्प्याबिलिटीमा क्लिक गर्छु र कम्प्याबिलिटी चेक भनेको छ टु चेक कम्प्याबिलिटी टु ड्र एन्ड कम्पेयर योर बर्थ कार्ड विथ पुष्पा भनेको छ, उहाँको नाम देखाइरहेको छ। टु फाइन्ड द एस्ट्रोलोजिकल कम्प्याबिलिटी बिट्विन यु टु भनेको छ है। तपाईँ र उहाँको बिचको चाहिँ जुन डेट अफ बर्थ छ तपाईँको प्रोफाइलको आधारमा चाहिँ कम्प्याबिलिटीहरू चेक गरिनेछ भनेको छ। म ओकेमा क्लिक गर्छु र अब पालो चेक गरिरहेको छ है। र सम्पूर्ण चेकहरू गरिसकेको छ है। र अब देख्न सक्नुहुन्छ उहाँको प्रोफाइल र मेरो प्रोफाइलका आधारमा गरिएको कम्प्याबिलिटी चेकमा 85.89% मिल्न गएको छ उहाँको र मेरो भनौँ है। यसरी तपाईँले कम्प्याबिलिटी चेक गरेर लभ रिक्वेस्ट गर्न सक्नुहुन्छ। एकदमै इन्ट्रेस्टिङ फिचर राखेको छ। र तपाईँहरूले कम्प्याबिलिटी चेक चाहिँ दिनमा एकपटक मात्रै गर्न पाउनुहुन्छ, अर्थात् 24 घन्टामा एकपटक मात्रै गर्न पाउनुहुन्छ। र मैले अर्को व्यक्तिको चेक गर्न लाएँ, अब चेक नै हुँदैन, देखाइरहेको छ तर यो कम्प्याबिलिटी पर्सेन्ट चाहिँ देखाउँदैन। यसको लागि तपाईँले प्रिमियम भर्जन लिनुपर्ने हुन्छ। र त्यो कसरी लिने म एकछिनमा देखाउँछु। र देख्न सक्नुहुन्छ उप्स यु आर आउट अफ कम्प्याबिलिटी चेक भनेको छ। मेरो अझै 23 घन्टा 57 मिनट 49 सेकेन्ड अझै बाँकी छ भनेको छ है। र अब कुरा गरौँ, मानौ तपाईँले लभ रिक्वेस्ट सेन्ड गर्नुभयो र रिप्लाई आयो भने कहाँमा आउँछ त? त्यसको लागि तपाईँले जस्तो यहाँनिर मेसेजको आइकन देखाइरहेको छ, यसमा क्लिक गरेर तपाईँले अरू कुनै व्यक्तिबाट आएको रिक्वेस्टहरू हेर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले आफ्नो रुम पनि क्रिएट गर्न पाउनुहुन्छ। जस्तो हामीले ग्रुप भनेर चिन्छौँ होइन, ग्रुप भनेर सजिलै बुझ्छौँ, त्यो ग्रुप पनि क्रिएट गर्न पाउनुहुन्छ। त्यसको लागि प्रिमियम भर्जन चाहिन्छ। र अहिले म कुनै पनि ग्रुपमा छैन र मेरो किनकि भर्खरै खोलेको अकाउन्ट रहेको छ। र त्यसै गरेर उक्ली हर्सको भनेको छ, यसको बारेमा देख्न सक्नुहुन्छ, केही पढ्न सक्नुहुन्छ। र त्यसै गरेर अर्को छ तपाईँले आफ्नो अकाउन्ट सेटिङहरू गर्न पाउनुहुन्छ। जस्ट प्रोफाइलमा क्लिक गर्नुहोस् र यहाँदेखि तपाईँहरूले एडिटमा क्लिक गरेर सम्पूर्ण कुराहरू राख्न पाउनुहुन्छ। एडिटमा क्लिक गरेँ र इन्टर योर जब टाइटल एन्ड कम्पनी भनेको छ, तपाईँको जब पनि राख्न पाउनुहुन्छ। त्यसै गरेर इन्टर योर युनिभर्सिटी भनेको छ, यो पनि राख्न पाउनुहुन्छ। त्यसै गरेर तपाईँले आफ्नो फोटोहरू थप फोटोहरू अपलोड गर्न पाउनुहुन्छ। जुन यो प्लस देखाइरहेको छ, यसमा क्लिक गरेर फोटो अपलोड गर्न सक्नुहुन्छ। र मैले अहिले गरिनँ। त्यसै गरेर अर्को सेटिङ रहेको छ माथि, जुन यो सेटिङको आइकनहरू देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँदेखि तपाईँहरूले नोटिफिकेसन सेटिङहरू गर्न पाउनुहुन्छ, सब्सक्रिप्सनहरू गर्न पाउनुहुन्छ। जस्तो यहाँनिर देखाइरहेको छ न्यू म्यासेज नोटिफिकेसनमा है, न्यू म्यासेज जुन म्यासेजहरू कसैले पठायो तपाईँलाई भनेदेखि त्यो नोटिफिकेसन आउने कि नै भनेको छ, त्यसलाई अन गर्न सक्नुहुन्छ। त्यसै गरेर म्यासेजको नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। ओपन च्याट म्यासेजको जुन यो नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। र त्यसै गरेर सब्सक्रिप्सन पनि गर्न सक्नुहुन्छ। मैले अघि भनेको थिएँ प्रिमियम भर्जन लिनुपर्छ भनेर, अपग्रेड टु प्रिमियम भनेको छ। एउटा गेट मिनी पोर भनेको छ, अर्को गेट म्याक्सिमम पोर भनेको छ। र मैले अहिले मिनिमम पोरमा क्लिक गरेर तपाईँहरूलाई देखाएँ। र यसमा के फिचरहरू राखेको छ त है। यसको 1 महिनाको पर्ने छ $6.99 1 महिनामा। र यसमा तपाईँहरूले 5 फ्री स्पेसल पोड अ डे भनेको छ, 5 वटा स्पेसल पोडहरू पाउनुहुन्छ। अनलिमिटेड रिगार्ड्स पाउनुहुन्छ। त्यसै गरेर हाइड एडहरू कति पनि पाउनुहुन्न। त्यसै गरेर 3 पटकसम्म कम्प्याबिलिटी चेक गर्न सक्नुहुन्छ। हामीले बुझ्ने भाषामा भन्दाखेरि चिना हेराउन सक्नुहुन्छ है।
र यसरी गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को छ म्याक्सिमम पोर्ट भनेको छ, म ब्याक गएँ र म्याक्सिमम पोर्टमा तपाईँहरूलाई देखाएँ। म्याक्सिमम पोर्टमा तपाईँहरूलाई 1 महिनाको $9.99 पर्दो रहेछ, झन्डै $10। 12 महिनाको 1 वर्षको चाहिँ $53.99 पर्दो रहेछ। त्यसै गरेर यसको फिचरहरू देख्न सक्नुहुन्छ। अनलिमिटेड स्पेसल पोर्ट, त्यसमा चाहिँ 5 दिएको थियो। त्यसै गरेर अनलिमिटेड कम्प्याबिलिटी चेक, त्यसमा 3वटा दिएको थियो मिनिमम पोर्टमा। त्यसै गरेर हाइड एट 2 एउटै छ, ठिक छ। त्यसै गरेर अर्को छ अनलिमिटेड रिकार्ड्सहरू। यति धेरै फिचरहरू पाउनुहुन्छ तपाईँहरूले। दिनमा जति पनि व्यक्तिहरूको सँग कम्प्याबिलिटी चेक गर्न पाउनुहुन्छ र यसको टर्म एन्ड सर्भिसहरू नि हेर्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईँले अकाउन्ट क्रिएट गर्नुभयो, आफूले सोचे जस्तो खोजे जस्तो जोडी खोज्नुभयो है, अब तपाईँ रिलेसनमा हुनुहुन्छ र त्यस्तो अवस्थामा तपाईँले अब यसको खासै जरुरत पर्छ जस्तो लाग्दैन मलाई है। त्यस्तो अवस्थामा तपाईँले अकाउन्टलाई डिएक्टिभेट र डिलिट पनि गर्न पाउनुहुन्छ। तपाईँहरूले खोजे जस्तो तपाईँको जीवनसाथी खोजिसक्नु भएको छ भनेदेखि के कामको भयो होइन र, त्यसको लागि चाहिँ तपाईँले डिलिट अथवा डिएक्टिभेट गर्न पाउनुहुन्छ। र म अहिले डिलिट गरेर देखाउँछु है। मलाई कुनै पनि काम छैन किनभने आई एम म्यारिड र मैले डिलिट गरिदिन्छु र तपाईँहरूले पनि डिलिट गर्न सक्नुहुन्छ है। भएको रिलेसन पनि सकिने सम्भावना पनि हुनसक्छ। आई होप त्यसो कसैको नहोस्। म अब यसमा क्लिक गर्छु, डिलिट माई अकाउन्ट, र अब यत्तिकैमा अकाउन्ट डिलिट हुँदैछ। र अब तपाईँले अकाउन्ट क्रिएट गरेर एस्ट्रोपोड डेटिङ एपको अकाउन्ट क्रिएट गरेर आफूले खोजे जस्तो सोचे जस्तो जीवनसाथी पाइसक्नु भएको छ आई होप। र तपाईँलाई बधाई तथा शुभकामना। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। र यदि अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै खालका इन्ट्रेस्टिङ अपडेटहरू तपाईँको लागि म ल्याइरहेको छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड लभ यु अल।